فيتيو سناني سالتي بزرما علو بيل توري را خيو بقي لاي را استدي لا توري را خاكم مدر نايت تيجا أريلي كاريلي مالاي شاسي شاسي باي मचाई जीरो ब्यालेन्स बाट उठेको मान्छे हो है आजलाई हैन मैले यो सब जितेको फेरि पोज दे त ओए ओए केटी लजाई दिरा आमा मामा हेलो एभ्रीवन व्हाट्स अप अब त्यस्तै हो मलाई बोल्न सजिलो आउन फोरले पनि दिएको छैन अनि यतातिर मेरो आफ्नै भत्ती चाहिरहेछ अनि ऊ र म चाहिँ यहाँ चाहिँ यस्तो ल्याएर चोर्न जाँदैछौँ के चोर्न भनेपछि के भन्छ हलुबेल हाम्रोतिर हलुबेल भन्छ अब टक्क ल्याएर चोरेर भाग्ने हो मान्छे सान्छे छैन त चढ्ल यो रुखमा छ म नि चढ्छु म नि हो नि ए रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं नहीं सोके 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 नहीं चला चोर चोर इधर खाको मजा नहीं चुके जा ले पहले समाप्त कर चोर नहीं आ गया ये उड़ा चोर ने ज़्यादा छह यो लॉक स्टार है ना यो तो एक नंबर को चोर हो गाँव में भी किसी जस को अनमन चोर ने जान्छा जहाँ पनि जे पनि अर्काको छोरीबारी चोर छ चोर्ने प्रोग्राम होइन अब पकै आयो ल अब योसँग सेल्फी हान्दिउँ ओ म्याट ठोक्ने ओ ओ म्याट ठोक्ने ल म चाहिँ नास्ता मिठो गुलियो माको यो आमा हानि हो को हानि दिन्न म त उज्जा तेरा बाउको खाएको हो र मेरो खाएको हो म दिन्न जा अबे साले तभी मैंने माफ करना हो गुस्से में इधर उधर निकल जाता हूँ फिर भी सारी बोले तू गौरवेटी आये नहीं तो ना मिसो जा मिसो क्या और क्यों है ना अगर मैं सबै पाके छ है मुन सबै पाके छ त वारी जमुना एकछिन गाइज अब एकछिनमा देखाउँछु म मस्त खान्छु पहिला है म चोरेर मस्त खान्छु फेटियो सन्नानी सल्टी बजारमा आलु बेल चोरेर खाइयो भोकै लाएर यस्तरी झरिस पल्किन खाँदैछु है बिस्तारी खाने हो मस्त खाने हो एकजना चाहिँ दाजु छ म चाहिँ दाजु रमाइलो गर्ने अब चाहिँ हरू बेल चोरी भ्याएर तासेला ठाउँमा जाँदैछौँ सब्बास बेटा बहुत बढी मुजीहरू तासेल लिएछ अरे
أمك تماي ثاري نه هذا ثا هذا. أتينا تاس كلا هذا كده مناين خلنا بره كده تينا ركوين خلنا بره نه. تيجي. أو يروم. ما ده يرني ما بور صلا سايت. إتا باريلي جيم جيم بو. إتا كانزالي غرفن بتايو. مست جوك مرر يا هسره هلكت هس. كانزالي غرفن بتايو كده. مست باره. موبايل كوبري تينجر فور بيا مير أنو أبتدأ من مني بعدها نا أبتديك أوضح تام أصلاً هذا اللي بغلة راه أبا خلاص هذا خان بطلع فيديو ده هون نما أبى جان سام تيو فلوس هاي فلوس هوا تاس خلني تاس خلنا لا يرجع كدرسا كرو درسا سولدي درسا سولدي سولدي أي سولدي أي أي سولدي سكتي لاي لاي تيرال تيرال كم في هذا تيرال كم كم تيرال ساس بار بقول لهم بدرنا نكلي والي شاطرون كو راجنيكي سير دور رهنا شيء ها أبى بدرهاي لكهاي مه ديان لعاؤ أيه وايس بنو म चाहिँ जीरो ब्यालेन्सबाट उठेको मान्छे हो है आजलाई हैन मैले यो सल जितेको जीरो ब्यालेन्सबाट उठेको यो पनि जीरो ब्यालेन्सबाट उठेको है तेरो पैसा नि देखाता कान्छ यसरी हल्ला रे तेरो पैसा उजाले गाह्रो गाह्रो हुन्छ लाग्छ हामी सब जीरो ब्यालेन्स हामी पैसा टिप्न किनहरु त पैसा वालाहरु हो हैन कागजले गर्न लाग्छ जान्छ ल ल ल आनु मानु मानु ल एम्मा नयाँ बन्नु पर्छ ल पैसा आज मासले पैसाको लागि झगडा गर्न खोजे अर्जुन चाहिँ भिस्ती उठाएर भाग्नु त ल ल ल ल आयो आयो छिरो बनाएन यही नै हो كتبها كتبها هاردن دايلر هاي دايلر هاردن دايلر هاي دايلر مزاحني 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 أنا पोज़ देता वे वे केटी ये लाजाई दीरा अम्मा मामा सुमरान नॉन लाते हैं तेरा वीडियो कोई मलाइन देता तेरा तेरा बिना बिना ले बांग बिना इसको वीडियो मलाइन देता यूट्यूब इतना आदमी बना हाँ सुमरान है चीरे टाप आजको प्रोग्राम यस्तो भयो भोलि चाहिँ खतरा दाम हाल्छु हैन कसरी हाल्छु भन्दाखेरि हामी भोलि खोला जाउँ खोला जाउँ आजलाई यस्तो भयो एकछिन हेर्दै गर्नु होला खतम बाय बाय टाटा गुड बाय गया